हचुवाका भरमा आयोजनाको छनौट र कार्यान्वयन फितलो हुँदा विकास खर्च सधैँ कछुवा गतिमा। चालु आर्थिक वर्ष सकिने लाग्दा पुँजीगत खर्च 56% सीमित। भारतीय बजार गएका सुनसरीका 2 युवालाई अपहरण गरी फिरौती माग्ने समूहका 1 जना पक्राउ। अपहरणमा परेका 2 जना भागेर घर फिर्ता। सत्ता समीकरण फेर्ने खेलमा आफूहरू नलागेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। युवा पुस्तालाई पार्टीमा भित्र्याउने योजना सहित राप्रपाको कार्ययोजना सार्वजनिक। भारतको राजधानी नयाँ दिल्ली र वरपरका स्थानमा खानेपानीको अभाव। यमुना नदीको स्तर घट्ने बित्तिकै पानीको व्यवस्थापन गरिने मुख्यमन्त्री केजरीवालको भनाई। र एपीएफ प्रधानमन्त्री कप राष्ट्रिय क्लब भलिबलको महिला र पुरूष दुवैतर्फ फाइनल नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चालू आर्थिक वर्ष सकिने लाग्दा विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्च मुस्किलले 56% हुन सकेको छ। कोष तथा लेखा नियन्त्रकको कार्यालयले आर्थिक वर्षको सरकारी खाता बन्द गरिसकेको छ। विकास निर्माणमा बारम्बार एउटै समस्या र नियति दोहोरिँदा समेत सम्बन्धित निकायले चासो एवं प्रभावकारी कदम चाल्न सकेको छैन। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने पुँजीगत खर्चको अवस्था सधैँ उस्तै छ। अर्कोतर्फ असारमा मात्रै खर्च गर्ने परिपाटी यो वर्ष पनि दोहोरिएको छ। हचुवाका भरमा विकास आयोजनाको छनौट र कार्यान्वयन पाटो फितलो हुँदा विकास खर्च सधैँ कछुवा गतिमा हुने गरेको छ। विकास निर्माण आयोजनाका लागि भन्दै सरकारले यो वर्ष 3 खर्ब 80 अर्ब रुपियाँ बजेट छुट्याएको थियो। तर चालू आर्थिक वर्षको अन्तिममा सरकारले लक्ष्यको जम्मा 56% अर्थात 2 खर्ब 14 अर्ब रुपियाँ मात्रै खर्च गर्न सकेको छ। महालेखा नियन्त्रकको कार्यालयले चालू आर्थिक वर्षका लागि सरकारी खाता बन्द गरिसकेको छ। विकास खर्चतर्फ गत वर्षको तथ्याङ्क हेर्ने हो भने झन निराशाजनक छ। गत वर्ष यही समयमा 50% खर्च गर्न सकेको सरकारले 2 वर्ष अघि पुँजीगत खर्च जम्मा 45% गरेको थियो। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने पुँजीगत खर्च औसतमा 60% मात्रै छ। समग्र बजेटको मुस्किलले 20% विकास खर्च छुट्याउने, त्यसको पनि 60% हाराहारीमा मात्रै खर्च हुने परिपाटीले विकासको चाहनालाई अलपत्र पारेको छ। बजेटमा महत्वाकांक्षी विकास योजना घोषणा गर्ने तर कार्यान्वयन नहुने वर्षौंदेखिको रोग भए पनि सरकारी निकायले चेत खाएको देखिँदैन। बजेट निर्माणदेखि कार्यान्वयनको पाटोसम्म यस अघिका कमजोरी यो वर्ष पनि दोहोरिएको अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्मा स्वीकार छन्। प्रोजेक्टहरूको सिलेक्सन, त्यसको प्रायोरिटाइजेसन, त्यसको चाहिँ तयारीका कामहरू, यी कामहरू चाहिँ अलिकति हाम्रो प्लानिङको पार्ट चाहिँ अलिकति कमजोर नै देखिन्छ। बजेट तर्जुमा गर्दाखेरि धेरै संख्यामा आयोजना प्रस्ताव गर्ने, त्यसपछि त्यसमा चाहिँ पैसाहरू पनि पर्याप्त नराख्ने, अनि आर्थिक वर्ष सुरु भएपछि अनि त्यसपछि त्यसको डीपीआरदेखि सबै प्रारम्भिक कामहरू चाहिँ त्यसपछि मात्रै सुरु हुने र त्यो सुरु गर्दाखेरि त्यसले पनि केही समय लिने, त्यसको ठेक्का प्रक्रियामा जाँदाखेरि पनि अलिकति विलम्ब हुँदै जाने र करिब करिब आर्थिक वर्षको 8औं-9औं महिनामा गएर बल्ल त्यसमा कन्ट्र्याक्ट लाग्ने, त्यसपछि ठेकेदारले काम गर्दा गर्दै असार महिना सकिने, आर्थिक वर्ष सकिने, यो खालको जुन एउटा साइकल छ यो साइकल चाहिँ अब यो वर्ष पनि दोहोरियो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 मै आउने बजेट साउनबाट कार्यान्वयन शुरू हुने भए पनि पहिलो त्रैमासिक त्यत्तिकै खेर जाने गरेको छ। स्पष्ट योजना र नीतिगत तयारी नहुँदा बजेट कार्यान्वयनको पहिलो 3 महिना शून्य उपलब्धिमा खेर जाने सरकारवाला बताउँछन्। विकास निर्माणको समस्या मुलुकको दीर्घरोग जस्तै बनेको छ। राजनीतिक अस्थिरता होस् या स्थायी सरकार, पुँजीगत खर्चको अवस्था सधैँ उस्तै छ। मुलुकमा शासन व्यवस्था, कानून बदलिए पनि शासकीय स्वभाव र योग्यता बदलिएको छैन। नयाँ संविधान बन्नु अघि केन्द्रीकृत शासन प्रणाली र संरचनात्मक समस्या थियो। अर्कोतर्फ समयमै बजेट नआउने र आए पनि पारित गर्न समय लाग्थ्यो। खर्चको अख्तियारी नै ढिलो जाँदा कार्यक्रम स्वीकृति र ठेक्कापट्टा स्वतः ढिला हुन्थे। तर अहिले समयमै बजेट आए पनि कार्यान्वयन पाटो उस्तै छ। असारे विकास रोकिएको छैन। बजेटमा अहिले संरचनागत समस्या नरहेको भन्दै पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे खर्च गर्ने सवालमा विभागीय मन्त्री र स्थायी संयन्त्र भनिने कर्मचारी बढी जिम्मेवार हुनुपर्ने बताउँछन्। कुनै पनि कामको रेस्पोन्सिबिलिटी के हो भने संसदले कानून बनाएर पास गरेर पठाइदिइसकेपछि बजेट पनि कानून हो। कार्यान्वयनको सम्पूर्ण रेस्पोन्सिबिलिटी सरकार र सरकारी मार्फतका निकायहरूको हुन्छ। कुनै राजनीतिक दलको अर्काको हुँदैन। अब हाम्रो यहाँ त के छ भने तपाईँ नेता होस् तैँले के लाग्यो कार्यान्वयन गरिस् भन्छ। त्यसको के भने उसको काम चाहिँ के भने नीति बजेट ठिक भयो कि भएन भन्ने मात्रै उसको कुरा
हो र अथवा बजेट पास गरिदिने र पैसा जिम्मा लगाइदिने हो। बजेट पास गर्ने बित्तिकै इमिडिएट अहिले त के छ भने सम्बन्धित मन्त्रालयको बजेट पनि भोलिपल्टै साउन 1 गते नै त्यो मन्त्रालयमा होइन कि त्यसको विभागमा पनि सिधै अर्थ मन्त्रालयले ट्रान्सफर गर्छ। मन्त्रालय हुँदै तल विभाग तल जाने स्थिति छैन। जस्तो साउन 1 गते नगरपालिका गाउँपालिकाको खातामा पैसा पठाइदिन्छ। पुँजीगत खर्च हुन नसक्ने रोगलाई अन्त्य गर्न गत वर्षको बजेटमा सरकारले विकास आयोजनाका लागि पहिलो त्रैमासिकमै ठेक्का सम्झौता गर्ने बताएको थियो। तर बजेटमा उल्लेखित सो महत्वाकांक्षी घोषणा कार्यान्वयन हुन सकेन। आगामी वर्षको बजेटको कार्यान्वयनका लागि अनुगमन र नियमन प्रभावकारी बनाउने अर्थ मन्त्रालयको भनाइ छ। प्रवक्ता शर्मा भन्छन्, यी समस्याहरूको लागि चाहिँ अनुगमन समिति एउटा चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सदस्यको रूपमा अनुगमन समिति नै रहने र त्यो अनुगमन समितिले चाहिँ बजेटको प्रगतिहरूको चाहिँ पिरियडिकली एकदम नियमित रूपमा रिभ्यू गर्ने र त्यसको सोलुसन खोज्ने भनेर पनि हामीले अनुगमनको पनि एउटा मेकानिजम अहिले भइरहेको भन्दा फरक मेकानिजम यो चाहिँ लाइन यो योजना आयोगको सदस्यको रूपमा अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालय र संसदीय मन्त्रालयको प्रतिनिधि रहेको एउटा मोनिटरिङको पनि छुट्टै एउटा मेकानिजम बनाएर यो काम किन हुन सकेन त भन्ने सुरुदेखि चाहिँ रिभ्यू गर्दै जाने भन्ने हिसाबले अलिकति हामी चाहिँ यसमा जोड चाहिँ स्टडी गरेका छौँ। मुलुकमा यसै पनि चालू र पुँजीगत खर्चको खाडल ठूलो छ। झण्डै 80% चालू खर्च छुट्याउँदा सरकारले मुस्किलले 20% विकास निर्माणका लागि छुट्याउने गरेको छ। त्यो पनि खर्च हुन नसक्दा मुलुकको विकास सधैँ पछाडि पर्ने गरेको छ। यति मात्र होइन, बजेट कार्यान्वयन प्रक्रियाले संरचनागत माकुरी जालो छिचोल्न नसक्दा यसले आर्थिक वृद्धि, पुँजी निर्माण, उत्पादकत्व र रोजगारीमा गम्भीर असर गरेको छ। पुँजीगत खर्च समयमा हुन नसक्दा अर्थतन्त्रका सबै क्षेत्रमा असर गर्ने बताउँछन् प्राध्यापक एवं अर्थविद डाक्टर सञ्जय आचार्य। खर्च प्रणाली भनेको समष्टिगत आर्थिक परिशिष्टको एउटा महत्वपूर्ण अंग हो। सरकारी खर्च कम हुने बित्तिकै यसले तरलताको समस्या पैदा गर्ने अनि त्यसपछि बैंकिङ क्षेत्रमा तरलताका समस्याहरू आउने, मनी सर्कुलेसनलाई चाहिँ कम गराउने, त्यसपछि उत्पादकत्व सबै कम हुने, त्यसले गर्दा रोजगारी सृजना कम हुने, यसले गर्दा धेरै चक्रीय असन्तुलनहरू चाहिँ नि बढ्दै जान्छन्। यसले चाहिँ धेरै अर्थतन्त्रका अरू अवयवहरूलाई पनि असर पार्छ। सत्ता समीकरणका कारण यो वर्ष बजेट कार्यान्वयन गर्ने जिम्मेवारी नै 3 मन्त्रीले पाए। माओवादी केन्द्रका जनार्दन शर्माले ल्याएको बजेट केही समय कार्यान्वयन गर्ने जिम्मेवारी तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले पाए। अर्थको जिम्मेवारी हाल कांग्रेसका डाक्टर प्रकाश शरण महतले सम्हालेका छन्। बजेट ल्याउने एउटा, कार्यान्वयन गर्ने अर्को मन्त्री हुँदा पनि समस्या निम्तिएको कतिपयको तर्क छ। अर्कोतर्फ राजनीतिक नेतृत्वले आफ्नो वार्षिक कार्यक्रम र त्यसको लक्ष्यप्रति संवेदनशील भएको पाइँदैन। बजेटको प्रभावकारी कार्यान्वयन र कार्य सम्पादनमा चुक्दा सरकारको पुँजीगत खर्च सधैँ कछुवा गतिमा हुने गरेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट संघीय संसदका दुवै सदनबाट पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 बहुमतले पारित गरेको हो। संघीय संसदका दुवै सदनबाट बजेट पारित भएसँगै आगामी साउन 1 गतेदेखि बजेट कार्यान्वयनको बाटो खुलेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले विनियोजन विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभयो। सदस्यहरू अबमा प्रतिनिधि सभा र सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 को दफा 2 देखि 10 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2080 को अंग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 10 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 बहुमतले प्रतिनिधि सभा र सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 को अंग बनेको घोषणा गर्दछु। राष्ट्रिय सभाको भोलि बस्ने बैठकले बजेटसँग सम्बन्धित राष्ट्र ऋण उठाउने विधेयक र आर्थिक विधेयक पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमा प्रस्तुत खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। बैठकमा विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नका सम्बन्धित मन्त्रीले जवाफ दिनुभएको थियो। प्रतिनिधि सभाबाट यही असार 13 गते आगामी आर्थिक वर्षको बजेट पारित भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले गत जेठ 15 मा संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाबाट पारित भएपछि ती विधेयक प्रतिनिधि सभामा पेश हुने र प्रतिनिधि सभाबाट पनि पारित भएपछि प्रमाणीकरणका लागि पठाइनेछ।
सुनसरीका 2 युवालाई अपहरण गरेर बन्धक बनाई 50 लाख रुपैयाँ फिरौती मागेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सुनसरीको बाराहा क्षेत्र नगरपालिका 5 बस्ने 29 वर्षीय सन्तोष बस्नेत पक्राउ परेका हुन्। धरानबाट उदयपुरतर्फ जाँदै गर्दा गत सोमबार पक्राउ परेका बस्नेतलाई अनुसन्धानका लागि हिरासतमा राख्न 7 दिनको म्याद थप गर्ने अनुमति जिल्ला अदालतबाट पाएपछि प्रहरीले सार्वजनिक गरेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रहरी नायब उपरीक्षक राजकुमार राईका अनुसार गत वैशाख 25 गते घरायसी सामान खरिद गर्न भारतीय सीमा क्षेत्रमा गएका बेला बाराहा क्षेत्रका सौगात भण्डारी र छविलाल आचार्य चढेको मोटरसाइकल नियन्त्रणमा लिएर बस्नेत सहित 7 जनाको टोलीले पिस्तोल देखाउँदै उनीहरूलाई अपहरण गरेका थिए। अपहरणपछि बन्धक बनाएर सौगात भण्डारीको परिवारसँग गत वैशाख 26 गते सो टोलीले फिरौती बापत 50 लाख रुपैयाँ मागेको थियो। भण्डारीको परिवारले तत्काल 1,50,000 रुपैयाँ अपहरणकारीको समूहलाई बुझाए पनि मुक्त नगरेपछि छविलाल र सौगात गत वैशाख 27 गते अपहरणकारीको पञ्जाबाट भागेर नेपाल आउन सफल भएपछि प्रहरीमा उजुरी दिएका थिए। प्रहरी नायब उपरीक्षक राईका अनुसार प्रारम्भिक अनुसन्धानमा 29 वर्षीय बस्नेतले बनाएको योजना अनुसार उनीहरूको अपहरण भएको खुलासा भएको छ। उनको घरबाट फिरौती बापत दिइएको 1.5 लाख रुपैयाँ समेत बरामद भएको प्रहरीले जनाएको छ। अपहरणमा संलग्न अन्य व्यक्ति भने पक्राउ परेका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सत्ता समीकरण बनाउने विषयमा आफ्नो कुनै चासो नभएको बताएको छ। प्रतिनिधि सभाको उपनिर्वाचनपछि सत्तारूढ़ दलले सरकारमा आउन आग्रह गरे पनि त्यस पछाडि आफूहरू सत्ता समीकरणमा नलागेको सो पार्टीको भनाइ छ। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संचारकर्मीसँग कुरा गर्दै आफ्नो पार्टी संगठन विस्तारमा केन्द्रित रहेर सरकार बनाउने खेलमा नभएको बताउनुभयो। उपनिर्वाचन पछाडि त हामीलाई आउनुहोस् नै भन्नुभएकै थियो। हामीले जाने इच्छा नै व्यक्त गरेनौं। त्यसकारण हामीले त्यो च्याप्टरलाई क्लोज गर्यौं। अहिले हामीले त्यो च्याप्टरलाई अन नै गरेका छैनौं। उहाँहरूको जे एग्रिमेन्ट भएको छ, उहाँहरूले एउटा पोलिसनबाट अर्को पोलिसनमा भर्खरै जानु भएको छ, त्यसमा इमानदारीपूर्वक कन्टिन्यू गरेर गए भइहाल्यो। हामी त पार्टी विस्तार पनि गर्नुपर्ने छ। पार्टीमा दस्तावेजीकरणदेखि लिएर हाम्रो सवालमा हाम्रा धेरै कामहरू छन्। त्यो हामी चाहिँ त्यो रेसमा पनि छैनौं, त्यो गेममा पनि छैनौं। प्रमुख दलहरूले मुलुकलाई राजनीतिक स्थायित्व दिनुपर्ने पक्षमा आफूहरू भएको उहाँको भनाइ छ। प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक दललाई आइरहन्छ नि, जाने हो कि यो गर्ने हो कि त्यो गर्ने हो कि दोस्रो तेस्रो तहका नेताहरू कहिलेकाहीँ मद्दत चाहिन्छ है भन्ने त्यो एकदम लाइट नोटमा भन्ने कुराहरूलाई मैले अब त्यसलाई गम्भीरतापूर्वक लिएको पनि छैन। पार्टीमा हामीले त्यस किसिमको संवाद गरेका पनि छैनौं। तर स्थायित्वको पक्षमा हामी चाहिँ छौँ। स्थायी रूपमा बसोस्, जनतामा एउटा सरकार आजै ढल्ला कि भोलि नै ढल्ला कि पोलिसन चेन्ज हुन लाग्यो कि यो हुन लाग्यो कि भन्ने नबनोस् भन्ने चाहिँ हामी चाहन्छौँ। एउटा जिम्मेवार राजनीतिक दलले चाहने पनि त्यही नै हो। केही दिन अघि प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आफूहरू नयाँ गठबन्धन बनाउने खेलमा नलागेको बताउनु भएको थियो। संसदको 5औं शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नवीन राप्रपा कार्यक्रम सार्वजनिक गरेको छ। नव परिकल्पना, नव परिचय र नव प्रस्तुति भन्ने मूल नारा सहित पार्टीको संगठन विस्तारका लागि अभियान सञ्चालन गरिने सो पार्टीले जनाएको छ। अभियान अन्तर्गत 6 महिनाभित्र पार्टीको सबै तहमा 33% महिलाको संख्या सुनिश्चित गरिने राप्रपाले बताएको छ। त्यस्तै सबै तहमा 40 वर्षसम्मका युवाहरूलाई अनिवार्य सहभागिता गराउने जनाउँदै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले भन्नुभयो, केन्द्रीय कार्य समितिमा 40 तथा कार्य सम्पादन समितिमा कम्तीमा 7 जना युवाहरूलाई विभिन्न प्रक्रियाबाट अनिवार्य रूपमा प्रतिनिधित्व गराउने व्यवस्था हामीले मिलाएका छौं। त्यस्तै गरेर सरकारी वेतनदारीहरूको भातृ संगठनलाई शुभेच्छुक संगठनमा परिणत गरिने भएको छ। केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिसम्म अनिवार्य रूपमा समावेश गराउने एउटा व्यवस्था मिलाएका छौं। पार्टीले आगामी दिनमा विभिन्न तहमा उम्मेद्वार बनाउँदा 50% प्राइमरी छनौट प्रक्रिया अपनाउने बताएको छ। केन्द्र, प्रदेश र जिल्ला स्तरीय नेता तथा जनवर्गीय संगठनका प्रतिनिधि समेत गरी करिब 900 जना नेतालाई एकैसाथ संगठन विस्तारका लागि भूगोल केन्द्रित जिम्मेवारी प्रदान गरिएको छ। त्यस्तै एकैसाथ 753 वटै स्थानीय तह र 6743 वटै ओडा तथा प्रवासमा समेत यो जिम्मेवारी तोकिएको छ। राप्रपाले 1 वर्षभित्र सक्रिय सदस्य संख्या 2 लाख पुर्याउने जनाएको छ। सरकारले सोलुखुम्बुमा मंगलबार भएको मनाङ एयरको हेलिकप्टर दुर्घटना घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन भएको हो।
नेपाली आकाशमा हवाई उडान असुरक्षित भएको भन्दै बहस हुने गरेको पृष्ठभूमिमा त्यसलाई सुरक्षित बनाउने गरी बुधबारबाट केही नयाँ नियम लागू समेत गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एक रिपोर्ट। विकट र अप्ठ्यारो भौगोलिक क्षेत्रमा विपद पर्दा उद्धार गर्ने प्रभावकारी साधनको रूपमा लिइँदै आएको हेलिकप्टर नेपाली आकाशमा भने असुरक्षित देखिँदै आएको छ। नेपालमा पहिलो हेलिकप्टर दुर्घटना सन् 1979 मा भएको थियो। सो दुर्घटनामा परि 6 जनाको मृत्यु भएको थियो। त्यस यता 44 वर्षको अवधिमा 38 वटा हेलिकप्टर दुर्घटनामा परेका छन्। 38 वटा दुर्घटना मध्ये 19 वटा दुर्घटनामा मानवीय क्षति भएको छ, जसमा 92 जनाको मृत्यु भएको प्राधिकरणको तथ्याङ्क छ। सन् 2000 भन्दा अगाडि 9 वटा हेलिकप्टर दुर्घटना भएको थियो। त्यसपछि दुर्घटना बढेको देखिन्छ। सन् 2001 देखि गत मंगलबारको दुर्घटना सहित 29 वटा हेलिकप्टर दुर्घटना भएको छ। पछिल्लो समय दुर्घटना बढ्नुको कारण मौसमको चुनौती पनि एक रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजेन्द्र छेत्री बताउँछन्। हाम्रो वेदर पनि अरूभन्दा फरक भएकोले चुनौती छ। मानवीय त्रुटि हुन सक्छ, प्राविधिक कारण पनि हुन सक्छ। तर पनि हामी कहाँ दुर्घटनाले बढी भएको देखिएको चाहिँ यही मनसुन र वेदर कारणले गर्दाखेरि। प्राधिकरणको तथ्याङ्क अनुसार सन् 2002 मा भएको एसियन एयरलाइन्सको हेलिकप्टरमा 11 जना यात्रुकै मृत्यु भएको थियो। त्यस्तै सन् 2006 मा उडान भरेको श्री एयरलाइन्सको हेलिकप्टरमा सवार 24 जनाको दुर्घटनामा परि मृत्यु भएको थियो। सो दुर्घटना नेपाली आकाशमै अहिलेसम्मकै सबैभन्दा ठूलो हेलिकप्टर दुर्घटनाको रूपमा दर्ज भएको छ। परिवर्तन भइरहने मौसमका कारण र अप्ठ्यारो भूगोलमा पाइलटले सामना गर्ने चुनौतीका कारण हेलिकप्टर उडान असुरक्षित बन्दै गएको बताउँछन् उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजेश राज दली। अब यस्तो मनसुन टाइममा या प्री मनसुन टाइममा जुन बेला बादलहरू आउनुहुन्छ धेरै जसो चाहिँ त्यो बाटोभित्र छिर्यो अनि डिसओरिएन्टेड भएर नै देखिएको छ। त्यसको लागि चाहिँ नि हाम्रो सिभिल एभिएसनबाट पनि नेपालीसँग इन्टरेक्सन गरेर यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, अथवा उनीहरूको एक्सपिरियन्सहरू सेयर गरेर इन्टरेक्सनहरू भयो भने अलिकति एवेरनेस हुनुपर्छ। त्यो चिज नै मैले मेन कुरो देखिरहेको छु। नेपालमा अधिकांश हेलिकप्टर दुर्घटना मौसमका कारणले हुन्छ भनिए पनि त्यसलाई न्यूनीकरण गर्न सम्बन्धित निकायले खासै ध्यान दिएको देखिँदैन। बढी मात्रामा मौसम परिवर्तन भइरहने स्थानमा त्यसबारे जानकारी दिने क्यामेरा जडान गरे दुर्घटना न्यूनीकरण गर्न सकिने विज्ञहरूको भनाइ छ। प्राधिकरणका पूर्व महानिर्देशक छेत्री भन्छन्, भोरे पानी जोमसोम जाने बाटोमा भोरे पानी जहाँ धेरै जहाज एक्सिडेन्ट हुन्छ, वेदर जहाँ एकदमै चेन्ज भइरहेको हुन्छ हो, त्यस्तै छ अरू रुटमा पनि जहाँ बढी जहाजको मुभमेन्ट हुन्छ त्यस्तो ठाउँहरूमा चाहिँ टेन्डर लगाएर त्यहाँको चाहिँ एकदमै वेदर लिएर मात्रै हुनुपर्छ। उड्डयन प्राधिकरणले सोलुखुम्बुमा भएको मनाङ एयरको दुर्घटनापछि हेलिकप्टर उडानलाई थप सुरक्षित, व्यवस्थित तथा भरपर्दो बनाउने उद्देश्यले केही नयाँ नियम लागू गरेको छ। लागू गरिएको नयाँ नियममा हेलिकप्टर तथा छोटो दूरीको धवन मार्ग भएको विमानस्थलमा हुने दैनिक उडान गतिविधिलाई नियमित रूपमा सुपरिवेक्षण तथा नियमन गरिनेछ। त्यस्तै हेलिकप्टर उडान सम्बन्धी हाल विभिन्न विमानस्थलबाट भइरहेको अनुमति कार्य चालू मनसुन अवधिभर साप्ताहिक रूपमा समीक्षा गरी प्राधिकरण प्रधान कार्यालयबाटै प्रदान गरिने भएको छ। प्राधिकरणले लागू गरेको नियममा हेलिकप्टर उडान सञ्चालन अनुमति दिँदा प्रस्थान बिन्दु वा अवतरण बिन्दु मध्ये कम्तीमा एक बिन्दुमा विमानस्थल हुनुपर्ने प्रावधान राखिएको छ। त्यस्तै हेलिकप्टर कम्पनीमा लगानी गरेका पाइलटलाई व्यावसायिक उडानमा भने रोक लगाउने नियम समेत प्राधिकरणले बनाएको छ। यी नियमहरूको प्रभावकारी कार्यान्वयन हुन सकेमा नेपाली हवाई उडानलाई व्यवस्थित गर्न सकिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। परराष्ट्र मन्त्री एनपी साउदले रिक्त स्थानमा छिट्टै राजदूतहरू नियुक्त गरिने बताउनु भएको छ। राष्ट्रसंघीय नियोग र अन्य देशमा राजदूत नियुक्तिका लागि उच्च तहमा छलफल भइरहेको मन्त्री साउदको भनाइ छ। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै उहाँले राजदूत नियुक्ति छिट्टै गरिने बताउनु भएको हो। हाल स्थायी नियोग न्यूयोर्क तथा जेनेभा, कनाडा, फ्रान्स, थाइल्याण्ड, यूएई र कुवेत गरी 7 स्थानमा राजदूत पद रिक्त रहेको छ। राजदूत नियुक्तिमा नेपाल सरकारले परराष्ट्र भित्रबाट 50% र परराष्ट्र बाहिरबाट 50% गर्ने हाम्रो कार्यविधिको प्रावधान छ र सोही कार्यविधि अनुसार नियुक्त गर्ने सम्बन्धमा उच्च तहमा छलफल भइरहेको छ र यो प्रक्रिया अब तत्कालै टुङ्गिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। अर्को प्रसंगमा मन्त्री साउदले चीनसँग भएको बीआरआई सम्झौता कार्यान्वयनका लागि काम भइरहेको बताउनुभयो। दुई देश बीचको सहमति अनुसार काम अघि बढ़ेको उहाँले बताउनुभयो।
नेपाल र चीन बीच 2017मा बीआरआई सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सोही अनुसार दुई देशको बीच बीआरआई कार्यान्वयन योजनामा छलफल जारी रहेको छ। चीनका तत्कालीन स्टेट काउन्सिलर एवं परराष्ट्र मन्त्री वाङ यीको सम्पन्न नेपाल भ्रमणमा हस्ताक्षर भए अनुसार केरुङ काठमाडौँ रेलवेको सम्भाव्यता अध्ययन तथा दुई देश बीच अन्तर्देशीय विद्युत प्रसारण लाइनको सम्भाव्यता अध्ययन भइरहेको छ। मन्त्री साउदले छिमेकी देशसँगको सम्बन्ध र परराष्ट्र नीतिको सन्दर्भमा सबै पक्षले सन्तुलित धारणा राख्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले मलेसियाको म्याक्स मनी प्रणालीलाई नेपालमा रेमिटेन्स कारोबारमा प्रतिबन्ध लगाएको छ। केन्द्रीय बैंकले एक सूचना प्रकाशित गर्दै सबै इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थालाई म्याक्स मनीसँग कारोबार गर्न रोक लगाएको हो। सो कम्पनीले रेमिटेन्स कारोबार गरे बापत नेपाली इजाजत प्राप्त कम्पनीलाई भुक्तानी नगरेको भन्दै कारोबारमा प्रतिबन्ध लगाएको राष्ट्र बैंकले जनाएको छ। यसअघि 2075 मंसिर 12 र फागुन 2 गतेको परिपत्र मार्फत सो संस्थासँग कारोबार गर्न प्रतिबन्ध लगाइएको थियो। त्यसपछि बीचमा म्याक्सले आंशिक रकम भुक्तानी गरेपछि 2076 मा प्रतिबन्ध फुकुवा गरिएको थियो। तर प्रतिबन्ध फुकुवा गरेपछि पनि तोकिएको बाँकी बक्यौता भुक्तानी नगरी शर्त पालना नगरेको भन्दै राष्ट्र बैंकले अहिले प्रतिबन्ध लगाएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको राजधानी दिल्लीमा खानेपानीको अभाव भएको छ। नयाँ दिल्ली हुँदै बग्ने यमुना नदीको स्तर 45 वर्ष यताकै उच्च बनेपछि राजधानी र वरपरका क्षेत्रमा खानेपानीको अभाव भएको बीबीसीले जनाएको छ। नयाँ दिल्ली स्थित पिउने पानीको 3वटा प्रशोधन केन्द्रमा बाढ़ी पसेकाले आपूर्ति 1/4ले घटेको बताइएको छ। वर्षाका कारण हरियाणा लगायत राज्यका बासिन्दा प्रभावित भएका छन्। बाढ़ीका कारण हजारौं मानिसहरू विस्थापित भएका छन्। मुख्यमन्त्री अरविन्द केजरीवालले ट्विटर मार्फत दिल्लीका यस क्षेत्रमा पानीको समस्या हुने उल्लेख गर्नुभएको छ। यमुनाको पानी घट्ने बित्तिकै जतिसक्दो चाँडो खानेपानीको व्यवस्था गर्ने उहाँको भनाइ छ। अहिलेको अवस्थामा मानिसहरूको जीवन बचाउनु नै महत्वपूर्ण रहेको भन्दै उहाँले आपतकालमा एक अर्कालाई हर सम्भव तरिकाले सहयोग गर्न अपील समेत गर्नुभएको छ। अब खेल प्रसंग। एपीएफ क्लबको महिला र पुरूष टोली प्रधानमन्त्री कप राष्ट्रिय क्लब भलिबलको फाइनल नजिक पुगेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा भएको महिलातर्फको खेलमा न्यू डायमण्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ फाइनल नजिक पुगेको हो। एपीएफले न्यू डायमण्डलाई 25-19, 25-18 र 25-12 को सेटमा हरायो। अपराजित पुलिस यसअघि नै फाइनल पुगिसकेको छ। अब न्यू डायमण्डले भोलि पुलिससँग खेल्नेछ। सो खेलमा पुलिसलाई सोझो सेटमा हराएमा न्यू डायमण्डको फाइनल सम्भावना रहन्छ। यदि न्यू डायमण्ड पराजित भए एपीएफ फाइनल प्रवेश गर्नेछ। यसअघि भएको खेलमा आर्मीले एभरेस्ट क्लबलाई 3-0 को सोझो सेटमा हरायो। एभरेस्टमाथि आर्मीले 25-12, 25-19 र 25-19 को सेटमा जित निकाल्यो। यता पुरूषतर्फ विभागीय टोली नेपाल एपीएफ क्लबले टिपटप हेल्थ नेपाल स्पोर्ट्स क्लबलाई 3-2 को सेटमा हराउँदै फाइनल नजिक पुगेको छ। हेल्थ नेपालले एपीएफमाथि 27-25, 25-17, 21-25, 23-25 र 16-14 को सेटमा जित निकाल्यो। पुरूषतर्फकै अर्को खेलमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हरायो। पुलिसले आर्मीलाई 25-21, 28-26 र 25-15 को सेटमा हराएको हो। अब भोलि हेल्थ नेपालले आर्मीसँग खेल्दा एपीएफले पुलिसको सामना गर्नेछ। हेल्थ नेपाल 13 अंकका साथ शीर्ष स्थानमा छ। 12 अंक जोडेको पुलिस दोस्रो, आर्मी 11 अंकका साथ तेस्रो स्थानमा छ। पुरूषतर्फको अर्को खेलमा गण्डकी प्रदेशले सैलुङ बागडुङ्गालाई 3-2 को सेटमा पराजित गरेको छ। पहिलो र दोस्रो सेट 25-16, 25-13 ले जितेको गण्डकीले तेस्रो र चौथो सेट भने 19-25, 20-25 ले सैलुङलाई सुम्पेको थियो। अन्तिम सेटमा 15-6 ले सेट आफ्नो पक्षमा पार्दै गण्डकीले जित हात पारेको हो। जितसँगै 5 खेल खेलेको गण्डकी 1 मा जित र 4 मा हार सहित 5औं स्थानमा छ। त्यस्तै सैलुङ 6 खेलमा 5 मा हार र 1 जित सहित 6औं स्थानमा रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले मैत्रीपूर्ण खेलमा बंगलादेशलाई बराबरीमा रोकेको छ। एसियाली खेलकुदको तयारी स्वरूप ढाकाको कमलपुर स्थित मुस्तफा कमल रंगशालामा भएको खेलमा सावित्रा भण्डारीको गोलको मदतमा बंगलादेशलाई नेपालले 1-1
गोलको बराबरीमा रोक्दै हार टारेको हो। खेलको 65औं मिनेटमा कप्तान सबिना खातुनको गोल मार्फत 1-0 गोलको अग्रता बनाएको बंगलादेशले अग्रता जोगाउन नसक्दा जित हात पार्न सकेन। खेलको 93 मिनेटमा भण्डारीले गोल गर्दै बंगलादेशलाई जितबाट रोकेकी हुन्। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सूरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।